नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म प्रतिमा धरेल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। देशमा नेतृत्वको उमेर हदको बारेमा व्यापक चर्चा। संविधानमै राजकीय पदको उमेर हद तोक्न सके मात्रै पुस्तान्तरण र नयाँ नेतृत्वको सम्भावना बढ्ने। षष्ठी शताब्दी पुरुष सत्यमन जोशीको 103 वर्षको उमेरमा निधन। जोशीको पार्थिव शरीर चिकित्सा शास्त्र अध्ययनको लागि राखिने, निधनप्रति श्रद्धाञ्जलीको ओहिरो। चुनाव लक्षित गठबन्धनका नेताहरूको सम्बोधन गर्ने रोचक शैली। कम्युनिस्ट नेतृत्वले भने जय नेपाल र लाल सलाम, कांग्रेस सभापति देउबाको जय नेपाल मात्र। राजनीति प्रेम र युद्धमा सबै हत्कण्डा जायज हुन्छ भन्ने कथन वास्तविकतामा पनि देखिँदै 7 वर्षको सम्बन्ध विच्छेदपछि दाहाल र भट्टराई एक अर्काका परिपूरक। राष्ट्रिय खेलकुद अन्तर्गत प्याराग्लाइडिङको प्रतिस्पर्धा गर्दा दुर्घटनामा परेर त्रिभुवन आर्मी क्लबका खेलाडी निसिम थापाको मृत्यु। प्याराग्लाइडिङका खेलसँगै सबै उडानहरू स्थगित। चिनिया कम्युनिस्ट पार्टीको 20औं राष्ट्रिय महाधिवेशन सुरु। सम्मेलनबाट राष्ट्रपति सी जिनपिङ तेस्रो कार्यकालको लागि अनुमोदित निश्चित। र स्पेनिस ला लिगा फुटबलको एक क्लासिको भिडन्तमा रियल मड्रिडले बार्सिलोनालाई हरायो। 3-1 गोल अन्तरको जितसँगै रियल शीर्ष स्थानमा। अब समाचार विस्तारमा। राजनीतिक पात्रहरूलाई उमेरको हद बन्दी कि राजकीय पदको हद बन्दी, यतिखेर देशमा नेतृत्वको उमेर हदको बारेमा व्यापक चर्चा सुनिन्छ। वृद्ध नेताहरू देशको लागि बोझ भए भन्ने भनाइ यत्रतत्र छ, तर सधैँभरि नेताको उमेर हद नै बाधक बन्छ भन्ने छैन। संवैधानिक व्यवस्थामै राजकीय पदको निमित्त पदहरू तोक्न सके त्यसले देशभित्र नयाँ नेतृत्वको सम्भावनालाई उजागर गर्न सक्दछ। एक रिपोर्ट। राजनीतिक सिरामा सर्वाधिक चर्चाको विषय बनेको छ बुढ्यौली नेताहरूको बारम्बारको सत्तारोहण। हुन पनि एउटै पात्र करिब 40 वर्षदेखि एक छत्र राजकीय पदहरूमा हाली मुहाली गरिरहेको छ। तेस्रो पुस्ता नेतृत्वको निमित्त तयार भइसक्दा समेत पछिल्लो पुस्ताले नै अवकाश लिन नचाहनु वास्तवमा व्यक्तिगत महत्वाकांक्षा मात्रै नभएर संवैधानिक कमजोरी पनि हो भन्न सकिन्छ। अन्तर्राष्ट्रिय राजनीतिमा हेर्ने हो भने पनि प्राय धेरै ठाउँमा वृद्ध नेताहरू राजकीय भूमिकामा भएको देखिन्छ। यतिखेर अमेरिकन राष्ट्रपति स्वयं वृद्ध छन्, तर त्यहाँ उमेरको चर्चा छैन। केही वर्ष अगाडि सोही पदबाट अनिवार्य अवकाश लिन पुगेका बराक ओबामा युवा अवस्थामै निवृत्त हुन पुगे। यदि नेपालको जस्तो संवैधानिक व्यवस्था भएको भए उनी अझ थप 4-5 काल अमेरिकाको राष्ट्रपति बन्न सक्दथे। मुख्य कुरो उमेर होइन, राजकीय पदमा एक व्यक्ति कति पटकसम्म रहन मिल्ने भन्ने कुराको निरूपण संविधानमा भइदिने हो भने सबै कुराको छिनोफानो हुन अन्य कुराको सहारा लिनुपर्ने थिएन। विकसित देशहरूमा कुनै पनि पात्र राजकीय भूमिकामा रहनको निमित्त कार्यकालको सीमा तोकिएको हुन्छ। यो व्यवस्थाले प्राय सबै तहका राजनीतिकर्मीहरू महत्वपूर्ण राजकीय पदमा पुग्ने अभिलाषा राख्न सक्छन् र योग्यता र क्षमता भएका त्यो पदमा पुग्न अनि आफ्नो कला कौशल देखाउन पनि सक्छन्। देशको नयाँ नेतृत्वको अनुभूति गर्ने वातावरण सृजना हुन सक्छ। नयाँ सोच र चिन्तनले मलजल हुने अवसर पनि पाउँछ। यतिखेर नेपालको राजनीतिमा यी सबै सम्भावनाहरूको लागि लगभग ढोका बन्द भएको छ। मुख्य पार्टीका नेताहरू औचित्यहीन अवस्थामा समेत नेतृत्वमा बसिरहँदा दोस्रो र तेस्रो पुस्ताले पार्टीमा आफ्नोपन नै नरहेको महसुस गरिरहेको छ। पार्टीहरू वृद्ध नेताहरूका प्राइभेट कम्पनी जस्तो बन्न पुगेका छन्। झण्डै आधा दर्जन पटक प्रधानमन्त्री हुने, केही गर्न नसक्ने, विभिन्न तिकड़मद्वारा नेतृत्वमा कायम रहने अनि संविधानको दुरुपयोग गर्दै आगामी कार्यकालको लागि समेत लालायित हुने परिपाटीले यतिखेर देशमा हुन गइरहेको आम निर्वाचन औचित्यहीन जस्तो देखिँदैछ। निर्वाचनमा न कसैको उत्साह छ, न पार्टी कार्यकर्ताहरू नै उत्साहित मूडमा देखिन्छन्, न नयाँ नेतृत्वको सम्भावना छ, न देश विकास हुने झिनो आशा नै। केवल निर्वाचनका लागि निर्वाचन संविधानको बाध्यात्मक कर्मकाण्ड अनुसारको उपक्रम बाहेक यतिखेर निर्वाचनको कुनै लक्ष्य र उद्देश्य देखिँदैन।
राज्यले ठूलो तामझामका साथ निर्वाचनका लागि लगानी गर्दछ, तर प्रतिफल शून्य छ। उही गठबन्धन, उही पटक पटक नेतृत्व गरिसकेका वृद्ध अनुहारहरू 4-5 जनालाई रिझाउन सक्ने चाप्लुसीमा विद्यावारिधि गरेका चाटुकारहरूको लाइन नै आगामी सत्ताको निमित्त समेत अवश्यम्भावी पात्र रहन गएबाट निर्वाचन प्रणाली कति फितलो र कर्मकाण्डी छ भन्ने स्पष्ट देखिएको छ। योग्यता र क्षमता भएका पात्रहरू नेतृत्वको नजरमा कामै नलाग्ने देखिने अनि उनीहरूको लागि हर प्रकारले छेकबार लगाउँदै उनीहरूलाई राजकीय भूमिकाबाट सधैँका लागि पलायन गराउने अवस्थाले यो व्यवस्थाभित्र योग्य र कुशल क्षमतावानहरूको लागि कुनै ठाउँ छैन भन्ने सन्देश दिन पुग्दा देशका होनहार व्यक्तित्वहरू निरन्तर पलायन हुने अवस्था आउनु राजनीतिक प्रणालीकै लागि समेत लाजमर्दो विषय बन्न पुगेको छ। के केन्द्र, के प्रदेश, के स्थानीय तह सबै क्षेत्रमा भूमिका पाउनको निमित्त चाकडी नै गर्नुपर्ने बाध्यताले विधि विधान, पार्टी पद्धतिलाई समेत गिज्जाइरहेको स्पष्ट देख्न सकिन्छ। जो चाकडी गर्न सक्छ, जसको हातमा पैसा छ, जो 20-25 लठयतहरूको नेता बनेको छ, उनीहरूकै राजगत चलेसम्म देशमा उन्नति र प्रगतिको आशा गर्नु नै मृगतृष्णा भन्दा केही होइन भन्ने अवस्था रहेको छ। त्यसैले नेतृत्व वृद्ध हुनुभन्दा पनि राजकीय पदमा पदीय हद कायम गर्न सक्यो भने देशले नयाँ नेतृत्व पाउनुका साथै विकास गतिविधिले मूर्त रूप लिन सक्नेतर्फ सबैको ध्यान जान जरुरी छ। माउन्टेन टेलिभिजन एचडी का लागि राजनीतिक ब्युरो। 103 वर्षीय शताब्दी पुरुष तथा संस्कृतिविद सत्यमोहन जोशीको आइतबार बिहान 7:09 निधन भएको छ। जोशीको पार्थिव शरीरलाई चिकित्सा अध्ययनको लागि किस्ट सेक्सन अस्पतालमा नै राखिने भएको छ। उहाँको सम्मानमा सरकारले सार्वजनिक बिदा दिने निर्णय गरेको छ। असोज 7 गतेदेखि किस्ट शिक्षण अस्पतालमा उपचार गराइरहनु भएका 103 वर्षीय शताब्दी पुरुष तथा संस्कृतिविद सत्यमोहन जोशीको आइतबार देहावसान भएको छ। जोशीलाई असोज 23 गते डेंगू र निमोनियाको संक्रमणको उपचार भइरहेको अवस्थामा मुटुको चाल सम्बन्धी समस्या देखा परेकाले आइसियुमा राखेर उपचार भइरहेकोमा उहाँको निधन भएको हो। उहाँको निधनपछि श्रद्धाञ्जलीको लागि ललितपुर महानगरपालिकामा राखिएको उहाँको पार्थिव शरीरमा प्रधानमन्त्री शेरबहादुर देउवा, सभामुख अग्निप्रसाद सापकोटा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र पर्यटन मन्त्री जीवराम श्रेष्ठले पुष्पगुच्छ अर्पण गरी श्रद्धाञ्जली अर्पण गर्नुभयो। सभामुख अग्निप्रसाद सापकोटाले संस्कृतिको जगेर्नामा शताब्दी पुरुष सत्यमोहन जोशीको अतुलनीय योगदान रहेको टिप्पणी गर्नुभयो। यो राष्ट्रका लागि योगदान दिनुभएको छ, त्यो योगदान सदा सदा स्मरणीय रहिरहनेछ। उहाँले कला, संस्कृति, पुरातत्व यी सबै विषयमा उहाँले धेरै ठुलो योगदान दिनुभएको छ। त्यही योगदान स्वरूप ती 3 चोटि उहाँले मदन पुरस्कार पनि पाउनुभएको छ। र अहिले मैले भन्ने कुरा के हुन्छ भने उहाँको योगदानलाई अझै स्थापित गर्नुपर्छ। अझै स्थापित गर्दाखेरि हामी नेपालीहरूको गौरव बढ्छ। र सबभन्दा मुख्य कुरा चाहिँ संस्कृति भन्ने धेरै ठुलो कुरो हो। संस्कृतिलाई हामीले जगेर्ना गर्न सकेनौँ भने राष्ट्रियताको पनि जगेर्ना गर्न सकिँदैन। त्यसकारण उहाँको सम्मान जति गर्यो उति संस्कृतिको जगेर्ना गर्न सकिन्छ। त्यसकारण म यो चाहिँ साँच्चीकै औपचारिक अर्थमा होइन, औपचारिक शब्दमा मात्रै होइन, साँच्चीकै अपूरणीय क्षति भएको छ। 103 वर्षको उमेरमा नेपाली भाषा, कला, संस्कृतिको संरक्षण, सम्वर्धन र विकासका लागि परेका सत्यमोहन जोशीलाई राज्यले उज्जवल कीर्तिमान राष्ट्रदीपको सम्मान समेत दिइसकेको छ। 3 पटक मदन पुरस्कार विजेता जोशीका नेपालीमा 10, नाटक 5, काव्य 2 र कथा संग्रह 5 तथा नेवारी भाषामा गरी करिब 50 वटा कृतिहरू प्रकाशित भइसकेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवराम श्रेष्ठले संस्कृतिको संरक्षण, सम्वर्धन र विकासमा अनवरत रूपमा लाग्नु भएका युग पुरुषको सधैँ सम्झिरहने बताउनुभयो। अब उहाँलाई सम्झँदाखेरि नेपालको एउटा चाहिँ नि संस्कृतिको एउटा चाहिँ नि क्षेत्रमा, साहित्यको क्षेत्रमा, सम्पदाको क्षेत्रमा एउटा चाहिँ नि अविस्मरणीय योगदान पुर्याउनु भएको व्यक्तिको रूपमा चाहिँ नि सम्झिन्छौँ। उहाँप्रति ठुलो एउटा चाहिँ नि सम्मान रहेको छ। स्वयं सम्माननीय प्रधानमन्त्रीज्यू नै आएर श्रद्धाञ्जली अर्पण गरेर गइसक्नु भएको छ। र उहाँको निधनमा राष्ट्रको तर्फबाट सरकारले अहिले पर्यटन मन्त्रालयको प्रस्तावमा 1 दिन चाहिँ नि राष्ट्रिय बिदा दिने चाहिँ नि निर्णय पनि भएको छ।
र अब यो सरकारको अनि एक दिन चन्दा चुकाउने कुरा पनि हुनेछ र यो एउटा चाहिँ नि सरकारको तर्फबाट उहाँको चाहिँ नि सम्मानमा गरिएको एउटा महत्त्वपूर्ण निर्णय नै हो। शताब्दी पुरुष सत्यमोहन जोशीको चाहना अनुसार श्रद्धाञ्जली कार्यक्रमपछि उहाँको पार्थिव शरीरलाई किस शिक्षण अस्पताललाई हस्तान्तरण गरिएको छ। निधनभन्दा अगाडि उहाँले आफ्नो मरणोपरान्त मेरो शरीर किस मेडिकल कलेजलाई दान दिने, यस मेरो शरीरबाट चाहिँ मेडिकल शिक्षामा लाग्ने विद्यार्थीहरूलाई सहयोग पुर्याउनको लागि मेरो शरीर सुम्पन चाहन्छु भनेर उहाँले 2076 साल मङ्सिरको महिनामा हामीलाई एउटा चाहिँ कानुनी प्रक्रिया सहितको कागज गरेर दिनुभएको थियो। त्यही प्रक्रियामा आज बिहान उहाँको परिवारसँग कुरा गरेर चिरीबाबु महर्जन प्रमुखज्यू महानगरपालिकाको प्रमुख सिडिओ सरहरूको समक्ष यो कुरालाई जानकारी गराएर उहाँको शरीरलाई चाहिँ मेडिकल रूपमा प्रिजर्भ गर्ने कार्यक्रम, त्यो केमिकल लगाएर इम्बाल्भिङ गर्ने प्रोसेस जसले गर्दा डिकम्पोजिसन शरीरको हुँदैन, त्यो प्रोसेसलाई यहाँका विशेषज्ञ प्रोफेसरहरूले उहाँको शरीरमा केमिकल लगाइसकेको कन्डिसन भएको छ। जोशीको सम्मानमा नेपाल राष्ट्र ब्याङ्कले उहाँको मुहार अङ्कित विशेष सिक्काका टकमरी प्रचलनमा ल्याएको छ। उहाँको तस्विर अङ्कित हुलाक टिकट पनि सार्वजनिक भइसकेको छ। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन तथा उपमेयर मन्जिला शाक्य शताब्दी पुरुष जोशीको निधनले अपूर्णीय क्षति भएको र यसलाई कसैले परिपूर्ति गर्न नसक्ने बताउनुभयो। सम्झिनु पर्दा त मलाई चाहिँ धेरै गाह्रो पर्छ। अलिकति थोरै शब्दले त्यो भन्न चाहिँ इरेपरेबल ड्यामेज हो। अब यसलाई चाहिँ मतलब कसैले यो भडताल गर्न सक्छ भन्ने चाहिँ मलाई लाग्दैन। उहाँको मल्टी डाइमेन्सनल क्यापेबिलिटी जे छ त्यो भनेको चाहिँ कोही एकै व्यक्तिमा त्यो हुन चाहिँ धेरै गाह्रो पर्छ। महानगरपालिकाले चाहिँ एउटा नीति अपनाएका थियौँ हामीले, त्यो भनेको चाहिँ कोही पनि राष्ट्र सेवक जसले मुलुकको श्रीवृद्धिको निमित्त लागि पर्नुभयो त्यस्तो व्यक्तित्वहरू चाहिँ बाँचेकै अवस्थामा उहाँलाई रिकगनाइज गर्नुपर्छ, सेवा सहयोगहरू पुर्याउनुपर्छ ताकि उहाँको बाँच्ने आयु बढोस् र उहाँले चाहिँ मुलुकप्रति गर्नुपर्ने जुन त्याग तपस्या र बलिदान छ त्यो चाहिँ अझ परिष्कृत भएर निस्कोस्, अझ राम्रो होस् भन्ने हिसाब किताब राखेर हामीले उहाँ 98 वर्ष पुगिसकेको अवस्थामा एउटा कार्यक्रम गरेर हामीले उहाँलाई चाहिँ सुविधाहरू दिएका थियौँ। ललितपुर महानगरपालिकाले शताब्दी पुरुष घोषणा गर्नेदेखि लिएर उहाँलाई जीवन्त बनाउने काम त निरन्तर रूपमा अगाडि बढाइरहेको विषय भयो पहिलादेखि नै। अब अहिले पनि उहाँ रहनु भएन, त्यसकारण उहाँको अन्तिम इच्छादेखि लिएर उहाँले हामीले कन्टिन्यू गरेर विषयहरू पनि उहाँको म्युजियमदेखि लिएर चक्रसम्मको चाहिँ जुन पुरा गर्नुपर्ने त्यो थान्कादेखि लिएर अनि अरू पनि उहाँको 2-3टा इच्छाहरू छ, त्यसलाई पनि हामीले चाहिँ पूर्णता दिने काम चाहिँ ललितपुर महानगरपालिकाले गर्नेछ। त्यो पूर्णता दिनु भनेकै उहाँलाई सम्झना र उहाँलाई श्रद्धाञ्जली हुनेछ जस्तो लाग्छ मलाई। नेपाली भाषा कला संस्कृतिको संरक्षण सम्वर्धन र विकासमा लागि परेका उहाँले उहाँको योगदानको कदर गर्दै उहाँलाई सुप्रबल बाहु, गोर्खा दक्षिण बाहु, विख्यात त्रिशक्तिपथ, आदिकवि भानुभक्त पुरस्कार, काठमाडौँ विश्वविद्यालयले विद्या वारिधीको मानार्थ प्रमाणपत्र समेत प्रदान गरेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा अमर राउतका साथ विसन्तर साक्यको रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनमा आबद्ध दलहरू मिलेर अघि बढ्नु आवश्यक रहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित काठमाडौँ क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य उम्मेदवारहरूको परिचय तथा निर्वाचन परिचालन समिति घोषणा सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले गठबन्धनमा आबद्ध दलहरू मिलेर अघि बढ्नुपर्ने बताउनु भएको हो। उहाँले देशमा प्रतिगमनको खतरा अझै पनि रहेको भन्दै राजनीतिक स्थायित्वको लागि सबै पार्टीहरू एक हुन जरुरी रहेको उल्लेख गर्नुभयो। लडेर ल्याएको पर्याप्त लोकतन्त्र छ, प्रजातन्त्र छ, त्यसलाई स्थायित्व दिने चाहिँ आवश्यक छ। प्रतिगमनको खतरा अझै पनि छ, त्यसैले चाहिँ अहिले सबै पार्टीहरू एक हुनु जरुरी छ। त्यसैले चाहिँ आज गठबन्धनमा सबैले मिल्नु पनि आवश्यक छ। कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अब देशको प्रमुख एजेन्डा विकास निर्माण र समृद्धि हुने दावी गर्नु भएको छ। मुख्य एजेन्डा हुनेछ हामीले आर्थिक क्रान्तिलाई, आर्थिक समृद्धिको अभियानलाई एक सूत्रीय रूपमा अगाडि बढाउन सकेनौं भने राजनीतिक परिवर्तनलाई पनि हामीले दिगो बनाउन नसक्ने,
स्थायित्व पनि नआउने र देश जहिले पनि निरङ्कुशता र अराजकताको घुमरीमा फस्ने खतरा रहि नै राख्छ। यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी निर्वाचनमा सत्तारूढ गठबन्धनलाई नै आम मतदाताले विजय गराउनु पर्नेमा जोड दिनुभयो। धेरै लामो व्याख्या गर्नुपर्ने आवश्यकता छैन। हामीले यो मुलुकलाई निकै ठुलो दुर्घटनाबाट बचाएका छौँ। संविधान नै धरापमा परिसकेको थियो, लोकतन्त्रै धरापमा पर्ने अवस्था भइसकेको थियो। पटक पटक धरापमा परेको संविधानलाई जोगाउने कुरामा यो गठबन्धनले, वाम लोकतान्त्रिक गठबन्धनले महत्त्वपूर्ण भूमिका खेल्यो। त्यसको निम्ति तपाईँहरूले यी सबै नेताहरूलाई विशेष रूपमा धन्यवाद दिनुपर्दछ। र गठबन्धनमा सामेल भएका पार्टीहरूलाई पनि, जुन पार्टीका कार्यकर्ताहरूले मेचीदेखि महाकालीसम्म प्रतिगमनका विरुद्धमा तरङ्ग पैदा गर्नुभएको थियो, जनतालाई जागृत गर्नुभएको थियो। अध्यक्ष नेपालले निर्वाचनमा विजय हुने गरी क्रियाशील हुन पनि सत्तारूढ गठबन्धनमा आबद्ध दलका नेता कार्यकर्तालाई सचेत गराउनु भएको छ। कार्यक्रममा सत्तारूढ गठबन्धनको तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्य उम्मेद्वार ओन्सरी खर्तीले आफू निर्वाचित भएमा 2 वर्षभित्रमा जोरपाटी साखु सडक खण्ड निर्माण सम्पन्न गराउने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। समयमा निर्माण सम्पन्न गराउन नसके आफूले पदबाट राजीनामा दिने उहाँले बताउनु भएको हो। जोरपाटी साखु सडकको स्तर उन्नति तथा सम्पन्न गराउने काम जसरी ढिलाइ भएको छ, म घोषणा गर्न चाहन्छु आगामी 2 वर्षहरूमा यदि त्यो कार्य मैले सम्पन्न गर्न सकेन भने म राजीनामा गर्छु। आज लोक गर्नु। उहाँले विमानस्थल निर्माणको क्रममा प्रभावितहरूको समस्या समाधान र कोटेश्वरमा हुने जामको समस्यालाई हटाउन आवश्यक पहल कदमी लिने पनि बताउनु भएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले गैर सरकारी संस्थाहरूलाई निर्वाचन सम्बन्धी कार्यक्रम दिन बजेट नै नभएको स्पष्ट गर्नु भएको छ। निर्वाचनमा मतदाता शिक्षाका लागि दर्जनौं गैर सरकारी संस्थाहरूले माग गरेका बेला प्रमुख निर्वाचन आयुक्त थपलियाले यस्तो प्रष्टीकरण दिनुभएको हो। उहाँले आगामी प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा मतदातालाई सचेत र सूचित बनाउने काममा भने सहयोग गर्न सबै गैर सरकारी संस्थाहरूलाई आग्रह गर्नुभयो। तर निर्वाचन कार्यक्रमका लागि भने बजेट नभएकाले सहभागी गराउन सकिने अवस्था नरहेको प्रमुख निर्वाचन आयुक्त थपलियाको भनाइ छ। गैर सरकारी संस्थाहरूले निर्वाचन कार्यक्रम मागिरहेको दृष्टान्त पेश गर्दै उहाँले दिन नसकिने भएर फिर्ता पठाएको स्पष्ट पार्नुभयो। सूचनाको हकको लागि राष्ट्रिय महासंघ, गैर सरकारी संस्था महासंघ, नेपाल पत्रकार महासंघ, सामुदायिक वन उपभोक्ता महासंघ, दलित गैर सरकारी संस्था महासंघ, नेपाली उपभोक्ता संरक्षण महासंघका पदाधिकारीहरूसँग आइतबार आयोगको कार्यालयमा भएको सामूहिक भेटमा प्रमुख निर्वाचन आयुक्त थपलियाले आयोगले बिना शीर्षक कुनै पनि बजेट खर्च गर्न नपाउने कानूनी व्यवस्था नै रहेको स्पष्ट पार्नुभयो। त्यसो हाम्रो त्यो शीर्षकमा सत्य हो। त्यो शीर्षकमा अहिलेसम्म एलएमबिआईएसमा हाम्रो 0.00 पैसा छ। आउने हामीले त्यही भनेका छौँ। हामीले गरेर तपाईँहरूसँग साझेदारी सहकार्य गरेर गर्न सकिने कुनै काम छ भने त्यो गरौँ। अस्ति पनि मैले भने। भेटमा गैर सरकारी संस्थाका प्रतिनिधिहरूले भने मतदाता शिक्षाका लागि सही संयन्त्रको प्रयोगमा चुकिरहेको भन्दै निर्वाचन आयोगको आलोचना गरेका थिए। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। आइतबार काठमाडौँमा गठबन्धनका शीर्ष नेतृत्व समावेश भएको कार्यक्रममा एक रोचक दृश्य देखियो। गठबन्धनको मजबुती देखाउन कम्युनिस्ट नेताहरूले जय नेपाल भन्दै सम्बोधन गर्न भ्याए, तर प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवाले भने कम्युनिस्टले प्रयोग गर्ने सम्बोधनको भाषा भने बोलेनन्। हेरौं गठबन्धनलाई मलजल गर्न कम्युनिस्ट नेताहरूको कांग्रेसी सम्बोधन।
आइतबार काठमाडौँ क्षेत्र नम्बर 2 मा गठबन्धनका शीर्ष नेतृत्वद्वारा नेता तथा कार्यकर्तालाई प्रशिक्षण कार्यक्रम आयोजना गरियो। वक्ताहरू थिए प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उक्त क्षेत्रका प्रतिनिधि सभाका उम्मेद्वार तथा पूर्व सभामुख उन्सरी घरती मगर। कार्यक्रममा उपस्थित थिए गठबन्धनका नेता तथा कार्यकर्ता। प्रशिक्षण कार्यक्रम चलिरहेको थियो। पहिले बोल्ने पालो आयो उक्त क्षेत्रका प्रतिनिधि सभा उम्मेद्वार ओन्सरी घरती मगरको। जब उनले बोल्न सुरु गरिन् उनको सम्बोधनमा उपस्थित सबैको ध्यान गयो। कारण हो उनको सम्बोधनमा नियमित सुनिने शब्द थिएन। उनले गठबन्धनको साझा सम्बोधन गरिन्। जय नेपाल, लाल सलाम। म सम्पूर्ण साथीहरूमा जय नेपालको अभिवादन टक्राउन चाहन्छु। जय नेपाल, लाल सलाम, अभिवादन, नमस्कार। जय नेपाल, लाल सलाम, अभिवादन, नमस्कार। त्यसपछि मञ्चमा बोल्न पुगेका माधव नेपालको सम्बोधन पनि केही फरक रहेन। उनले पनि संयुक्त रूपमै सम्बोधन गरे, जसले समेट्यो गठबन्धनमा रहेका काङ्ग्रेस, माओवादी र समाजवादीका सबै नेता कार्यकर्तालाई। त्यति मात्र होइन, उनले जय नेपाल र लाल सलामको सम्बन्धलाई पनि बढाई चढाई गर्न भ्याए। आदरणीय जनसमुदायहरू, तपाईहरु सबैमा क्रान्तिकारी लाल सलाम तथा जय नेपालको अभिवादन व्यक्त गर्न चाहन्छु। र यो दुईटाको कम्बिनेसन, जय नेपालको कम्बिनेसन र लाल सलामको कम्बिनेसन एउटा संकल्पको कम्बिनेसन हो, अर्को देशप्रतिको कम्बिनेसन हो, प्रतिबद्धताको कम्बिनेसन हो। त्यस्तै पालो आयो माओवादी केन्द्रका अध्यक्ष दाहालको। गठबन्धनको मजबुती झल्काउन उनले पनि कुनै कसर बाँकी छोडेनन्। उनले सम्बोधन गरे लाल सलाम र जय नेपाल। सबै पार्टीका नेता कार्यकर्ता साथीहरू, पत्रकार र अन्य उपस्थित महानुभावहरू सबैलाई म लाल सलाम र जय नेपालद्वारा अभिवादन गर्न चाहन्छु। लाल सलाम र जय नेपालद्वारा अभिवादन गर्न चाहन्छु। नेपाली काङ्ग्रेसबाट 5 पटक प्रधानमन्त्री बनिसकेका सभापति शेरबहादुर देउवाको भाषण निकै छोटो र सटिक हुने गर्दछ। अघिल्ला वक्ताहरूले संयुक्त सम्बोधन गरिसकेपछि बाध्य भएर देउवाले पनि उस्तै सम्बोधन गर्लान् भन्ने सबैले सोचेका थिए, तर त्यस्तो भएन। भाषण सकेपछि देउवाले भने जय नेपाल, नमस्कार। अत्याधिक बहुमतले विजयको झन्डा यहीबाट फैलिँदै आगामी निर्वाचनमा एमालेको प्रतिगमन परास्त गर्ने भन्दै बनेको गठबन्धनलाई एक अर्काका नेता कार्यकर्ता मिलाउन हम्मे परेको देखिन्छ। गत स्थानीय निर्वाचनको परिदृश्यले दलहरूमा शीर्ष नेतृत्व एक भए पनि गठबन्धनका कार्यकर्ताले सहर्ष स्वीकार गर्न नसकेको स्पष्ट देखिएको थियो। आगामी निर्वाचनका लागि पनि गठबन्धनमा सिट बाँडफाँड निकै पेचिलो बनेको थियो। अब सबै तितापल बिर्सेर कार्यकर्तालाई देखाउनै भए पनि गठबन्धन नेतृत्वले बडो हास्यास्पद तवरमा सम्बोधन गर्ने शैली अपनाए। माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा प्रदीप घलानका साथमा सुजन चालिसेको रिपोर्ट। पछिल्लो समय नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई एक अर्काका परिपूरक जस्तै बनेका छन्। 7 वर्ष अघि सम्बन्ध विच्छेद गरेका यी दुई पात्र बीचको माया यति गहिरो छ कि एक अर्का प्रति लगाएका आरोप समेत क्षम्य हुन थालेका छन्। एक रिपोर्ट। संघ र प्रदेशको चुनावी सहकार्यबाट मिलन बिन्दुमा पुगेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको सम्बन्ध पछिल्लो समय सुमधुर मात्रै भएको छैन, एक अर्काका परिपूरक जस्तै बनेका छन्। दाहाल भ्रष्ट भएको भन्दै माओवादी छोडेर गएका बाबुरामले उनै दाहालको गुणगान गाउँदै उनले भनेकै चुहिने घरको एउटा कुनामा बास माग्न पुगे। त्यसको उत्कर्ष स्वरूप संसदीय प्रतिस्पर्धाबाट आफूलाई अलग गरेर आफ्नो निर्वाचन क्षेत्र दाहाललाई हस्तान्तरण मात्रै गरेनन्, आफूभन्दा सक्षम नेतालाई साथ दिन पाउँदा अत्यन्तै खुसी लागेको समेत भन्न भ्याए। केही महिना अघिसम्म एक अर्काका आँखाका कसिङ्गर बनेका यी दुई पात्रबीच पछिल्लो समय गहिरो पिरती बसेको छ।
उनै बाबुराम जसले माओवादी अध्यक्ष दाहाल, कांग्रेस सभापति शेरबहादुर देउबा र एमाले अध्यक्ष केपी ओलीलाई बारम्बार 9 अर्ब कमिसन खाएर बुढी गण्डकी जलविद्युत आयोजना अलपत्र पारेको आरोप मात्रै लगाएका थिएनन्। आफूले त्यसलाई प्रमाणित गर्न सक्ने भन्दै ठोकुवा समेत गर्दै आएका थिए। तर निर्वाचनको मुखमा आएर बाबुरामले बुढी गण्डकी आयोजनामा शीर्ष नेताहरूलाई लगाएको आरोप सच्याएको प्रतिक्रिया दिए। हिजो त्यति बेला अलिकति मैले आलोचना गरेकै हो, किनकि नेपालले आफै बनाउनु पर्ने त्यो बुढी गण्डकी कता कता कसको खेलमा हो चाहिँ बाहिर जान लाग्यो भन्ने अर्थमा मैले अलिअलि केही सूचनाहरू अलिकति पाएको थिएँ। अपुष्टै थिए सूचना, तर केही सूचना थिए, त्यसको आधारमा मैले त्यो बेला बोलेकै हो। तर अब के त्यो सच्चियो, अब त नेपालले आफैले बनाउने भनिसक्यो। माओवादी छोडेर हिँडेको 7 वर्षको दौरानमा 4वटा दल अदल बदल गरिसकेका भट्टराईले यो बीचमा दाहाललाई तल्लो स्तरको आक्षेप लगाउन पनि पछि परेनन्। यही ढुलमुले र घुमन्ते चरित्रले उनलाई दलभित्र विद्रोहको आगो रोप्ने कारकको आरोप समेत लाग्ने गरेको छ। हुन पनि उनी राजनीतिमा यतिसम्म अस्थिर भए कि उनी अरूको पार्टीमा त टिक्न सकेनन् नै, आफैले निर्माण गरेको घर पनि व्यवस्थित चलाउन सकेनन्। अझ जुन व्यक्ति र पार्टीलाई तथानाम गाली गरेर हिँडे, पछिल्लो समय त्यही व्यक्तिको बचाउमा उत्रनुले उनको नैतिकतामा गम्भीर प्रश्न खडा गरेको विश्लेषकहरूको बुझाइ छ। अर्को पक्षको कमी कमजोरी जति उदिन्न सक्यो, उदार्न सकियो र चाहिँ पर्दाफास गर्न सकियो, त्यति चाहिँ म चाहिँ आफूलाई सहज हुन्छ, अब स्थापित हुनलाई सहज हुन्छ। र त्यो चाहिँ वास्तवमा राजनीतिक मैदानमा, प्रतिस्पर्धाको मैदानमा त्यो त्यतिसम्म चाहिँ अब मानौँ, स्वीकारौँ। तर कहाँनिर आएर हाम्रो समस्या छ भनेदेखि चाहिँ तथ्य हुनु पऱ्यो नि त। जे पनि त तथ्यमा चाहिँ अफवाह फैलाउने, आफै प्रायोजित अफवाह फैलाउने गरेर चाहिँ गरिराखेका हुन्छन् र त्यो चाहिँ सबभन्दा ठुलो चाहिँ समस्या त्यहाँनिर हुन्छ। र चाहिँ तथ्य बङ्ग्याएर, तथ्यलाई तोडमरोड गरेर अनि त्यसपछि चाहिँ हुँदै नभएका कुराहरू प्रायोजित रूपमा हल्ला चलाएर यो समस्या हो। राजनीतिमा नैतिकता प्रमुख हुन्छ। नैतिकता हराएको राजनीति दिशाहीन जस्तै हुन्छ। तर पछिल्लो समय नेपाली राजनीति र राजनीतिज्ञमा नैतिकताको खडेरी नै छ। आफूलाई मन पर्दा टाउको जोड्ने र मन नपर्दा खुकुरी बोक्ने नेताहरूको दोहोरो चरित्रले नेपालको राजनीति नै सङ्कटमा पर्दै गएको छ। माउन्टेन टेलिभिजन HD का लागि राजनीतिक ब्युरोको रिपोर्ट। नवौं राष्ट्रिय खेलकुद अन्तर्गतको प्याराग्लाइडिङको प्रतिस्पर्धाको क्रममा दुर्घटनामा परेर एक खेलाडीको मृत्यु भएको छ। त्रिभुवन आर्मी क्लबबाट प्याराग्लाइडिङको क्रस कन्ट्रीको इभेन्ट्समा प्रतिस्पर्धा गरिरहेका निश्चिन थापाको दुर्घटनामा परे मृत्यु भएको हो। गोरोखा घर भएका 26 वर्षीय थापाको 100 मिटर माथिबाट जमिनमा खसेर मृत्यु भएको छ। खसेपछि तुरुन्त उद्धार गरेर उपचारको लागि मेट्रो सिटी अस्पतालमा पुर्याए लगतै थापाको मृत्युको घोषणा गरिएको थियो। ब्लू स्काई कम्पनीको प्याराग्लाइडिङबाट उडान गरिरहेका थापा एक्कासै जमिनमा खस्न पुगेका थिए। थापाको निधनसँगै प्याराग्लाइडिङका खेलहरू स्थगित गरिएको छ। उनी प्याराग्लाइडिङ खेलाडीहरूको छाता संस्था FAI का कम्पिटिसन वरियता प्राप्त खेलाडी समेत हुन्। यो घटनापछि सरकारले देशभर प्याराग्लाइडिङ उडान अनिश्चितकालको लागि बन्द गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले अर्को व्यवस्था नभएसम्म देशभर सबै प्रकारका प्याराग्लाइडिङ उडान बन्द गर्ने निर्णय गरेको हो। अब उडानको सुरक्षा, ऐन नियम र प्रावधानहरूबारे समेत प्राधिकरणले अध्ययन गर्ने भएको छ। प्याराग्लाइडिङ विकास र विस्तार हुँदै जाँदा त्यसको सुरक्षा सम्बन्धी सवाल पनि पेचिलो बनेको छ। प्याराग्लाइडिङ उडानमा चालक र यात्रुको सुरक्षाबारे पर्याप्त व्यवस्था नहुँदा भएको समस्यालाई ध्यानमा राखेर प्राधिकरणले त्यस्ता व्यवस्था नभइन्जेललाई उडान रोकेको हो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। मुलुक अहिले संघ र प्रदेश सभाको निर्वाचनमा होमिएको छ। राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारहरूले उम्मेदवारी दर्ता गराइसकेका छन्। नेपालको संविधानले प्रत्यक्ष र समानुपातिक गरी मिश्रित निर्वाचन प्रणालीलाई अंगीकार गरेको छ।
देशका निम्ति योगदान गरेका र सक्षम नागरिकहरू जो प्रत्यक्षमा निर्वाचन उठ्न सक्दैनन् उनीहरूलाई समानुपातिकमा उठाइनु पर्ने हो। तर पछिल्लो समानुपातिकका उम्मेद्वारहरूको विवरण हेर्ने हो भने सबै शीर्ष नेताका आसेपासे र व्यापारीहरू नै देखिन्छन्। आसन्न संघ र प्रदेशसभाको निर्वाचनका लागि समानुपातिकका लागि केन्द्रित गरिएका उम्मेद्वार हेर्दा यो देशमा हुने खाने र पहुँचवालाको मात्रै रजाई देखिन्छ। निर्वाचन आयोगले सार्वजनिक गरेको समानुपातिक सूची हेर्दा दलभन्दा पनि नेतृत्व तहमा रहेकाहरूको मन परी देखिन्छ। सत्ताको प्रमुख दल नेपाली कंग्रेसले नै समानुपातिकमा प्रधानमन्त्री शेरबहादुर देउवाकी धर्मपत्नी आर्जु राणा देउवा र गृहमन्त्री बालकृष्ण खाँडकी पत्नी मञ्जु खाँड लगायत समानुपातिकमा चयन गरेको छ। समावेशी शासन प्रणालीको मुद्दा बोकेको दावी गर्ने माओवादी केन्द्रले पनि सिद्धान्तलाई रक्षानमा मिल्काउँदै सूचीको उच्च तहमा उपाध्यक्ष कृष्ण बहादुर महरा लगायत शीर्षस्थ नेतालाई समेटेको छ। नेकपा एमाले, नेकपा एकीकृत समाजवादी, जसपा लगायतका शीर्ष दलहरूले पनि नेतृत्व नजिक रहेकाहरूलाई नै बढी प्राथमिकतामा राखेको पाइएको छ। यो प्रणाली पिछडिएको महिलाका लागि राखेको, थारूका लागि अथवा चौधरीका लागि पिछडिएको चौधरीका लागि राखेको। यो महिला कसले पायो भन्दाखेरि प्रधानमन्त्रीकी पत्नीले पाइन्। त्यसपछि यो सुविधा कसले पायो भन्दाखेरि गृहमन्त्रीकी पत्नीले पायौँ। त्यसैले यही समावेशीको कुराले यो व्यवस्था खान्छ, यो संविधान। र राजनीति भनेको त कस्तो हो भने बेरोजगारलाई रोजगार भयो। अब ठुल्ठुला व्यापारीहरू पनि के बुझ्न थाले भने व्यापार गर्दा त कर तिर्नुपर्छ, पैसा कमाइ हुँदैन। अब राजनीति नै राम्रो व्यापार भयो। दलहरूको यस्तो गतिविधिले समानुपातिक निर्वाचन प्रणालीको अस्तित्व नै धराशायी बन्दै गएको छ। यति मात्रै होइन, जनस्तरबाटै आलोचित बन्न पुगेको छ। सदैव मै हुँ भन्ने अहम बोक्ने नेताहरू समेत चुनावी प्रतिस्पर्धाबाट डराएर समानुपातिकको सुरक्षित बाटो रोजेको देखिन्छ। जुन वर्ग समुदायलाई कानून निर्माणको तहमा हिस्सेदारी दिन यो प्रणाली लागू गरिएको हो त्यसको धज्जी उडेको देख्दा नीति नियम निर्माण गर्नु मात्र एउटा देखाउने दाँत जस्तो देखिन्छ। समानुपातिकको अहिलेको क्यान्डिडेन्सी अथवा समानुपातिकमा सबै पार्टी, एउटा मात्रै पार्टी होइन, सबै पार्टीलाई हेर्दाखेरि चाहिँ जो महिला चाहिँ एकदमै पुरा राजनीतिज्ञ, पुरै राजनीतिक परिवारबाट आएका छन् ती महिलाहरू समानुपातिकमा देखिएका छन् क्या। अनि विद्वत वर्गहरू, व्यापारीहरू समानुपातिकमा देखिरहेछन् क्या। विज्ञ वर्गहरूको कमी छ। अब जस्तो कुरै गर्दाखेरि समानुपातिकले 4वटा 5वटा क्याटेगोरी छुट्याएको छ क्या। त्यो 5वटा क्याटेगोरीमा चाहिँ एउटा कुरा चाहिँ विज्ञताको आधारमा, दोस्रो चाहिँ अपाङ्गता भएको आधारमा, तेस्रो चाहिँ लैङ्गिक अल्पसङ्ख्यकहरूलाई चाहिँ त्यसमा दिने। जस्तो हामी LGBTIQ भनेर यत्रो कुरा गर्छौँ, उनीहरूको प्रतिनिधित्व खोइ समानुपातिकमा कुन पार्टीले चाहिँ प्रतिनिधित्व गरेको छ? आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिले पछाडि परेका महिला, आदिवासी, मधेसी, थारू, मुस्लिम, पिछडा वर्ग, अल्पसंख्यक, लैङ्गिक तथा यौनिक अल्पसंख्यक, अपाङ्ग भएका लगायतका व्यक्तिहरूलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यका निकायमा सहभागिता गराइने भनेर संविधानको धारा 42 को उपधारा 2 मा उल्लेख गरिएको छ। समानुपातिकमा दलहरूले प्राप्त गरेको मतका आधारमा बन्द सूचीमा रहेकाहरू क्रमशः विजयी हुँदै जाने व्यवस्था गरिएको छ। तर अहिले पछिल्लो समानुपातिक प्रणालीकै दुरुपयोग भइरहेको यसपटकको बन्द सूचीले स्पष्ट गरेको छ। माउन्टेन टेलिभिजन HD का लागि बिन्दु अधिकारीको रिपोर्ट। यस वर्षको मनसुन आजबाट क्रमशः बाहिरिँदै गएको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले विशेष मनसुन बुलेटिन निकालेर देशको प्रदेश नम्बर 1 बाहेकका प्रदेशबाट मनसुन बाहिरिएको जनाएको हो। गत जेठ 22 गते नेपालको पूर्वी भूभागबाट प्रवेश गरेको यस वर्षको मनसुन आजदेखि नेपालको सुदूरपश्चिम, कर्णाली, लुम्बिनी, गण्डकी र मध्य प्रदेशको पश्चिमी भूभागबाट बाहिरिएको महाशाखाको बुलेटिनमा उल्लेख छ। नेपालको बाँकी भूभागबाट मनसुन बहिर्गमन हुन अझै केही दिन लाग्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। सरदरमा अक्टोबर 2 तारिकका दिन नेपालबाट बाहिरिने मनसुन यस वर्ष औसत मितिभन्दा केही दिन ढिलो बाहिरिन सुरु भएको छ। आइतबार सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी प्रदेशहरूमा आंशिक बदली देखे मौसम सामान्यतः सफा रहनेछ।
सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका 1-2 स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। दीपावली तथा छठ पर्वको मंगलमय शुभकामना। शिवम सिमेन्ट। ब्रेकपछि स्वागत छ। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता जीवनभरको भरोसा। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। साताको पहिलो कारोबार दिन आइतबार नेप्से परिसूचक करिब 10 अङ्कले घटेको छ। आइतबार नेप्से परिसूचक 9.69 अङ्कले घटेर 1860.94 बिन्दुमा झरेको हो। त्यस्तै सेन्सिटिभ इन्डेक्स 1.72 अङ्कले घटेको छ भने फ्लट इन्डेक्स 0.72 अङ्क र सेन्सिटिभ फ्लट इन्डेक्स 0.85 अङ्कले घटेको छ। आइतबार नेप्से कारोबारमा 221 कम्पनीको 25,74,000 किता शेयर 80 करोड 35,25,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। आइतबार नेप्सेसँगै कारोबार रकममा पनि सामान्य गिरावट आएको छ। नेप्सेका 13 उपसमूह मध्ये 11 उपसमूहको परिसूचक ओह्रालो लागेको छ भने 2वटा उपसमूहको परिसूचक बढेको छ, जसमा आइतबार ब्याङ्किङ र उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक बढेको हो। ब्याङ्किङ उपसमूहको परिसूचक 0.25% बढेको छ भने उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 0.28% बढेको छ। विकास बैंक, वित्त, जलविद्युत, लगानी र व्यापार उपसमूहको परिसूचक 1% भन्दा बढी बढेको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। चिनिया कम्युनिस्ट पार्टीको 20औं राष्ट्रिय महाधिवेशन सुरु भएको छ। राजधानी बेजिङको ग्रेट हल अफ द पिपुलमा सुरु भएको चिनिया कम्युनिस्ट पार्टीको 20औं राष्ट्रिय महाधिवेशन 7 दिन चल्ने र अक्टोबर 22 मा समापन हुनेछ। 20औं पार्टी सम्मेलन अक्टोबर 16 बिहान 10 बजेदेखि बेजिङको ग्रेट हल अफ द पिपुलमा सुरु भएको हो। सम्मेलन अक्टोबर 22 सम्म हुने चिनिया कम्युनिस्ट पार्टीका प्रवक्ता सुन एलीले बताउनु भएको छ। त्यसैगरी सम्मेलनबाट राष्ट्रपति सी जिनपिङ तेस्रो कार्यकालको लागि अनुमोदित निश्चित प्राय छ। यो सँगै केही दशकदेखि मुख्य नेतृत्व 2 कार्यकाल मात्र रहने व्यवस्थामा क्रमभङ्ग हुनेछ। हरेक 5 वर्षमा हुने चिनिया कम्युनिस्ट पार्टीको महत्त्वपूर्ण राष्ट्रिय सम्मेलनमा सत्तारूढ पार्टी तथा सरकारको कैयौं महत्त्वपूर्ण पदका नेतृत्व परिवर्तन हुने गर्छ। चीनको सत्तारूढ कम्युनिस्ट पार्टीको नयाँ नेतृत्व पंक्ति भने सम्मेलन सकिएको भोलिपल्ट अर्थात् अक्टोबर 23 मा सार्वजनिक हुन सक्ने साउथ चाइना मर्निङ पोस्टले अनुमान गरेको छ। तथापि नेतृत्व परिवर्तनले आगामी मार्चसम्म मात्रै पूर्णता पाउनेछ। त्यस समय हुने वार्षिक संसदीय सेसनमा प्रमुख सरकारी पदमा हुने परिवर्तन अनुमोदित हुनेछ। रुसको सैन्य तालिम केन्द्रमा बन्दुकधारीले आक्रमण गर्दा 11 जनाको मृत्यु भएको छ भने 15 जना घाइते भएका छन्। रुसी सरकारी समाचार एजेन्सी रियाका अनुसार युक्रेन विरुद्ध लड्ने स्वयंसेवकहरूलाई हतियार चलाउन तालिम दिने स्थानमा बन्दुक आक्रमण भएको हो। युक्रेनसँग सीमाना जोडिएको रुसको बेल्गो रोड क्षेत्रमा यो घटना भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्।
रुसी रक्षा मन्त्रालयले आक्रमणकारीहरू पूर्व सोभियत गणतन्त्रका भएको भने पनि थप जानकारी दिएको छैन। उनीहरू आतंककारी भएको पनि मन्त्रालयले जनाएको छ। रुसको रक्षा मन्त्रालयले युक्रेन विरुद्धको सैन्य अभियानमा स्वैच्छिक रूपमा भाग लिने इच्छा व्यक्त गर्ने व्यक्तिहरूलाई हतियार चलाउने तालिम दिने क्रममा आतंककारीहरूले साना हतियारले गोली चलाएको उल्लेख छ। अब पालो खेल समाचारको। स्पेनिश ला लिगा फुटबलको एल क्लासिको भिडन्तमा रियल मैड्रिडले जित निकालेको छ। गैराती भएको खेलमा रियलले बार्सिलोनालाई 3-1 गोल अन्तरले हराएको हो। खेलको 12 मिनेटमा करिम बेन्जेमाले गोल गर्दै रियललाई सुरुवाती अग्रता दिलाए। खेलको 35औं मिनेटमा फेडेरिको भालभर्डेले गोल गर्दै रियललाई 2-0 को अग्रता दिलाए भने खेलको 83औं मिनेटमा फेरान टोरेसले गोल गर्दै बार्सिलोनालाई 2-1 को स्थितिमा ल्याए। त्यसपछि खेलको इन्जुरी समयमा रोड्रिगोले पेनाल्टीमा गोल गर्दै रियललाई 3-1 को जित दिलाएका छन्। जितसँगै 9 खेलमा 25 अङ्क जोडेर रियल मैड्रिडले शीर्ष स्थान कब्जा गरेको छ। बार्सिलोना 22 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। इंग्लिश प्रिमियर लीग फुटबलमा आर्सेनलले जित निकालेको छ। गैराती भएको खेलमा आर्सेनलले लिड्स युनाइटेडलाई 1-0 गोल अन्तरले हराएको हो। आर्सेनललाई जित दिलाउन बुकायो साकाले खेलको 35औं मिनेटमा निर्णायक गोल गरेका हुन्। जितसँगै आर्सेनलले 10 खेलमा 27 अङ्क जोडेर शीर्ष स्थान कायम गरेको छ। अर्को खेलमा लिभरपुलले म्यान्चेस्टर सिटीलाई हराएको छ। लिभरपुलले सिटीलाई 1-0 गोल अन्तरले हराएको हो। लिभरपुललाई जित दिलाउन मोहम्मद सलाहले खेलेको 76औं मिनेटमा निर्णायक गोल गरेका हुन्। जितसँगै 9 खेलमा 13 अङ्क जोडेको लिभरपुल 8औं स्थानमा रहेको छ। सिटी 10 खेलमा 23 अङ्क बटुलेर दोस्रो स्थानमा छ। यसैगरी चेल्सीले एस्टन विल्लालाई 2-0 गोल अन्तरले हराएको छ। चेल्सीको जितमा मासन माउन्टले 2 गोल गरेका हुन्। जितसँगै चेल्सीले 9 खेलमा 19 अङ्क जोडेको छ। चेल्सी चौथो स्थानमा रहेको छ। एस्टन 9 अङ्क जोडेर 16औं स्थानमा रहेको छ। म्यान्चेस्टर युनाइटेड भने न्यूक्यासल युनाइटेडसँग गोल रहित बराबरीमा रोकिएको छ। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गतको महिला क्रिकेट प्रतियोगितामा बागमती प्रदेशले मध्य प्रदेशलाई 8 विकेटले पराजित गर्दै सेमी फाइनलमा प्रवेश गरेको छ। मध्य प्रदेशले दिएको 55 रनको लक्ष्य बागमती प्रदेशले 13 ओभर 2 बलमा 8 विकेट गुमाएर पूरा गर्दै अन्तिम 4 मा स्थान बनाएको हो। बागमतीको जितमा सुमन खतौडाले अभिजित 17 तथा अनिशा मजाकोटीले अभिजित 16 रनको योगदान गरे। मधेसको लागि सरस्वती चौधरी र कप्तान कविता गौतमले 1-1 विकेट लिएका छन्। त्यसअघि पहिले ब्याटिङ गरेको मधेसले 18.2 ओभरमा सबै विकेट गुमाएर 54 रन बनाएको छ। मधेसको लागि कुनै पनि ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। बागमतीका बेपिसा साई, सोनी पाखरिन र खुसी डङ्गोले 2-2 विकेट लिए। यसैगरी टेनिसको टिम इभेन्टतर्फ पुरुषतर्फ गण्डकी प्रदेश र महिलातर्फ नेपाली सेनाले स्वर्ण पदक जितेका छन्। टिम इभेन्टको पुरुष एकलको पहिलो खेलमा सेनाका अकी जुवेन रावतले गण्डकीका अनिल शाहीलाई 6-3 र 6-3 सेटमा पराजित गरे। दोस्रो खेलमा गण्डकीका प्रदीप खड्काले सेनाका प्रणव खनालमाथि 6-3 र 7-5 सेटमा जित निकाले। पुरुष डबलतर्फको प्रतिस्पर्धामा प्रदीप र अनिलको जोडीले प्रणव र अकीको जोडीलाई पराजित गरेपछि गण्डकी च्याम्पियन बनेको हो। महिलातर्फ एकलमा सेनाले अर्को विभागीय टोली सशस्त्र प्रहरीलाई हराएको हो। महिला टिम इभेन्टमा बागमती प्रदेश र नेपाल प्रहरीले कांस्य पदक जित्दा पुरुषतर्फ नेपाल प्रहरी र सशस्त्र प्रहरीले कांस्य जितेका छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। देशमा नेतृत्वको उमेर हदको बारेमा व्यापक चर्चा। संविधानले राजकीय पदको उमेर हद तोक्न सके मात्रै पुस्तान्तरण र नयाँ नेतृत्वको सम्भावना बढ्ने। संस्कृतिविद शताब्दी पुरुष सत्यमोहन जोशीको 103 वर्षको उमेरमा निधन। जोशीको पार्थिव शरीर चिकित्सा शास्त्र अध्ययनका लागि राखिने। निधनप्रति श्रद्धाञ्जलीको ओइरो। चुनाव लक्षित गठबन्धनका नेताहरूको सम्बोधन गर्ने रोचक शैली। कम्युनिस्ट नेतृत्वले भने जय नेपाल र लाल सलाम। कांग्रेस सभापति देउवाको जय नेपाल मात्र। राजनीति, प्रेम र युद्धमा सबै हदकण्डा जायज हुन्छ भन्ने कथन वास्तविकतामा पनि देखिँदै 7 वर्षको सम्बन्ध विच्छेदपछि दाहाल र भट्टराई एक अर्काका परिपूरक। राष्ट्रिय खेलकुद अन्तर्गत प्याराग्लाइडिङको प्रतिस्पर्धा गर्दा दुर्घटनामा परेर एक त्रिभुवन आर्मी क्लबका खेलाडी निशिन थापाको मृत्यु। प्याराग्लाइडिङका खेलसँगै सबै उडानहरू स्थगित। चिनिया कम्युनिस्ट पार्टीको 20औं राष्ट्रिय महाधिवेशन सुरु। सम्मेलनबाट राष्ट्रपति सी जिनपिङ तेस्रो कार्यकालको लागि अनुमोदन हुने निश्चित। र स्पेनिस ला लिगा फुटबलको एल क्लासिको भिडन्तमा रियल म्याड्रिडले बार्सिलोनालाई हरायो। 3-1 गोल अन्तरको जितसँग रियल शीर्ष स्थानमा। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।